हेलो सर, हजुरको नाम? मेरो नाम दिनेश बस्नेत। हजुरको नाम? हेलो नमस्ते, मेरो नाम सविता लामिछाने बस्नेत। बाबुको नाम? बाबुको नाम हिमालय जङ बस्नेत। बाबु चाहिँ अडिसन राउन्डदेखि सेलेक्ट भएर यहाँ फोटोसुटसम्म आइसक्नु भएको छ होइन, हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ? मलाई चाहिँ एकदम एक्साइटेड भइरहेको छु होइन, जस उहाँ उनीहरूको बाबुको पर्फर्मेन्स होइन, र तपाईँहरूले गरेको यो कोभिडको यो कन्डिसनमा होइन, जबकि स्कुलहरू बन्द छ, घरमा बसेर बच्चाहरू बोर भइरहेको कन्डिसनमा तपाईँहरूले ल्याएको यो भिजन चाहिँ मलाई एकदम पर्फेक्ट नै लाग्यो। पर्फेक्ट मिडियामा वास्तवमा पर्फेक्ट नै लाग्यो कि। हजुरलाई कस्तो फिल भइरहेको छ? एकदम यो पर्फेक्ट मिडियाले गर्नुभएको यो एकदम राम्रो लाग्यो, मन पऱ्यो मलाई, खुसी, एकदम खुसी। बाबुको एउटा होइन, किनभने यो बच्चाहरूमा जुन छ नि आफ्नो प्रतिभा, लुकेको प्रतिभा, घरमा अहिले अब विभिन्न मिडिया टिकटकदेखि लिएर फेसबुकहरू आइरहेको कन्डिसनमा आफ्नो पर्फर्मेन्स चाहिँ सो गर्नको लागि चाहिँ यो पर्फेक्ट मिडियाबाट चाहिँ होइन, भोलि राम्रो अब भित्र बसेको आफ्नो प्रतिभालाई त बाहिर त ल्याउन सकेन फेसबुक र टिकटकले मात्रै, र यो मिडियाबाट चाहिँ होइन हाम्रो बच्चाहरूको अब भोलिको भविष्य यदि राम्रो पर्फर्मेन्स, भित्री लुकेको प्रतिभालाई सो गर्ने अपर्च्युनिटी पाएकोमा चाहिँ होइन तपाईँहरू लगायत इन्टायर टिम र यो पर्फेक्ट मिडियालाई म मेरो तर्फबाट चाहिँ धन्यवाद दिन्छु होइन, अरू अब फ्यामिलीहरूलाई पनि आफ्नो बच्चाहरूको लागि भोलिको भविष्य, लुकेको प्रतिभाहरूलाई सो गर्नको लागि चाहिँ एकचोटि यहाँ आएर सम्पर्क गर्दा राम्रै होला भन्ने जस्तो लाग्छ है। बाबुको एउटा गुड ह्याबिट, एउटा ब्याड ह्याबिट हजुरबाट? गुड ह्याबिट राम्रै छ, एक्टिभै छ, केहीमा पनि नाइ गर्दैन होइन, घमण्डी छैन, अलि हल्का पढाइमा चाहिँ हल्का उसले पढाइभन्दा पनि एक्स्ट्रा गरौँ भन्ने चाहिँ गर्छ कि, अरू एक्स्ट्रा गर्न पाए हुन्छ उसलाई क्लासको होमवर्कहरू गर्न चाहिँ बरु गर्न नपरेदेखि म अरू बरु गर्छु भन्ने चाहिँ त्यसलाई त्यही ब्याड ह्याबिट भनेको यही हो। ब्याड ह्याबिट भनेको उसलाई पढ्न भन्दा एक्स्ट्रा नलेजलाई बेसी हुन्छ, गुड ह्याबिट भनेको पनि उसलाई सबैमा त्यस्तो घमण्ड छैन, सबै राम्रै छ। हजुरलाई के लाग्छ सर? होइन, उसले भनेअनुसार नै एकदम अरू क्या किताबी नलेज भन्दा पनि उसमा चाहिँ अरू एक्टिभिटीमा चाहिँ एकदम पर्फेक्ट छ, अब जस्तै डान्स भयो, कसैसँग अब बोलीचालीको भाषामा पनि रेस्पेक्ट, आफूभन्दा ठुलोलाई कसरी बोल्ने, आफूभन्दा सानोलाई कसरी माया गर्ने भन्ने कुरो चाहिँ उमा एकदम पर्फेक्ट, यो चाहिँ म पनि प्राउड अफ नै छु होइन। अब नराम्रो कुरो भन्नुपर्दा त्यही हो, अलिकति अब त्यही हो, बच्चाहरू हो होइन, भर्सक पढ्न अब होमवर्क, अब अनलाइन क्लास छ, अब त्यसमा दिएको होमवर्कहरू हल्का गर्न नपाए बरु नाच्नै अरू नै एक्टिभिटिज गर्न पाउने नै खोज्छ होइन, नराम्रो त्यस्तो केही छैन। बाहिर जति पनि बच्चाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यहाँ पर्फेक्ट मिडिया एकाडेमीमा आउन चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ हजुरलाई चाहिँ? मैले अघि भने होइन, एकदम यो चाहिँ यो एकदम राम्रो अपर्च्युनिटी तपाईँहरूले दिनुभएको हो होइन, अब कास्टिङकै कुरा गर्दाखेरि पनि त्यति धेरै नलाग्ने रहेछ होइन, जुन हामीले दिएको कास्टिङ पनि तपाईँहरूले अब ब्याक गर्नुहुन्छ भनेपछि त यो त गुड अपर्च्युनिटी हो हाम्रो बच्चाहरूको लागि होइन, त्यस भएर यो चाहिँ तपाईँहरूले पनि आम अब फ्यामिली बच्चा अब घरमा अहिले बोरिङ भएर बस्नुभएको छ यो कोभिडमा होइन, अब आफ्नो अफिस होला के होला होइन, बिजनेस होला, बच्चाहरू घरमै छोडेर हिँड्नुपर्ने कन्डिसनमा यहाँ आएर केही कुरा सिक्यो भने त्यही प्र्याक्टिस गरेर पनि बस्छन् र उनीहरूको फ्युचर पनि हो, फ्री टाइमको युटिलाइज पनि भयो, अब स्कुल जानु परेको छैन होइन, त्यसले गर्दाखेरि पनि भोलिको भविष्यमा आफूमै जे एक्टिभनेस छ त्यसलाई चाहिँ बच्चाहरूले क्याच गरेर चाहिँ अगाडि बढ्ने मौका पाउँछन्, तर त्यही हो अब यही अपर्च्युनिटी चाहिँ मैले चाहिँ राम्रो देखेँ होइन, त्यही भएर म यहाँ आएको, अब अरूहरू फ्यामिलीहरू पनि लाई पनि त्यही अनुरोध गर्न चाहन्छु। हजुरलाई के लाग्छ म्याम, किन जरुरी छ जस्तो लाग्छ हजुरलाई चाहिँ, हजुरको विचारमा चाहिँ के लाग्छ? मलाई पनि उहाँको यो कुरामा एग्री छु म पनि होइन, एग्री एकदम सपोर्ट मलाई पनि सबैजनाले आफ्नो बच्चाहरूलाई होइन, यो पर्फेक्ट मिडियामा सम्पर्क गरेर हुन्छ, चाहे के यसको पेज हेरेर यहाँ ल्याएर सबैलाई आफ्नो भित्र लुकेको प्रतिभालाई बाहिर देखाओस्, बच्चाहरू एक्टिभ होस्, बाहिर जाँदाखेरि बोल्न राम्ररी सकोस् होइन, हरेक कुरामा पर्फेक्ट होस् जस्तो लाग्छ मलाई। आफ्नो ट्यालेन्टलाई चाहिँ सो गर्नलाई नहिचकिचाओस् क्या, कतिपय कुरो हाम्रो बच्चाहरूलाई बाहिर लग्यौँ भने अब हामीले पनि गेस गरेको कुरो लजाउने
नबोल्ने होइन अब यहाँनिर चाहिँ आयो भने कन्फिडेन्स एउटा होइन कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो नि तपाईँसँग बोल्दाखेरि मेरो बच्चाले हिच नकिच होइन एकदम कन्फिडेन्स तरिकाले उसले आफ्नो कुरा राख्न सकोस् आफ्नो पर्फर्मेन्स देखाउन सकोस् होइन अब जस्तै बच्चाहरू छ अहिले अब कन्डिसन यस्तो माहौल छ बाहिर गएर हरायो भने आफ्नो घरसम्म पुग्न नसक्ने वातावरण छ आफ्नो बाबुआमाको टेलिफोन नम्बरहरू याद नगर्ने पनि बच्चाहरू छन् होइन अनि ताकि मेरो बच्चा कहीँ हरायो भने पनि त्यहाँ पुलिससँग गएर कन्फिडेन्स ताले मेरो बाबाको घर यो हो मेरो अफिस बाबाको यो हो मेरो बाबा मम्मीको नम्बर यो हो भनेर चाहिँ हाम्रो बच्चाले भन्न सकोस् ताकि इजिली घरमा आइपुग्ने वातावरण हुन्छ होइन त्यो भएर यो इन्टायर यो तपाईँहरूको मिडियाले जुन अब सिङ्गिङ डान्सिङ होइन अब तपाईँको अब बोल्ने मोडलिङ होइन अब भाषा नै गर्ने तरिकाको जुन एउटा सिकाउनु भएछ त्यो चाहिँ बच्चाहरूलाई चाहिँ एउटा कन्फिडेन्स बिल्डअप भइरहेको छ क्या त्यसले गर्दाखेरि पनि कहीँ गएर पनि बच्चाहरू यो ठुलो मान्छे हो यसमा चाहिँ बोल्न के हुन्छ नि अड मान्ने हुन्छ नि त्यस्तो चाहिँ नहुँदो रहेछ क्या यहाँ जुन तपाईँहरूले जुन लर्न गर्दै हुनुहुन्छ बच्चाहरूलाई त्यो चाहिँ गर्दैन भोलिको दिनमा चाहिँ बच्चाहरूले आफै कन्फिडेन्स होस् कि आफै ग्रोथ गर्नु पाउँछ क्या त्यही होइन छैन त्यही पर्फेक्ट मिडिया एकाडेमीले जति पनि अफरहरू ल्याइरहनु भएको छ नानुहरूको लागि बाबुहरूको लागि भनेर होइन यो विषयमा चाहिँ पर्फेक्ट मिडिया एकाडेमीलाई चाहिँ हजुरहरू केही भन्न चाहनुहुन्छ म्यामबाटै सुरु गरौँ है त हजुर पर्फेक्ट मिडिया एकाडेमीले चाहिँ यति धेरै अफरहरू ल्याइरहनु भएको छ नि त बाबुहरूको लागि नानुहरूको लागि भनेर होइन यो विषयमा चाहिँ हजुर पर्फेक्ट मिडिया एकाडेमीलाई चाहिँ केही भन्न चाहनुहुन्छ भन्छु नि पर्फेक्ट मिडिया एकाडेमीलाई एकदम थ्याङ्क्सफुल एकदम थ्याङ्क यू भन्न चाहन्छु जस्तो कि हाम्रो बच्चाहरूलाई यहाँसम्म आएर होइन बोल्न उनीहरूको कन्फिडेन्स लेभल बढाएर यति राम्रो हामीलाई सपोर्ट गर्नुभएको छ होइन त्यही भएर यो पर्फेक्ट मिडियालाई एकदम थ्याङ्क यू हृदयदेखि नै थ्याङ्क यू भन्न चाहन्छु म त एकदम हजुर सर अहिलेको दिनमा अब तपाईँहरूको यो मिडियाले होइन अब राम्रो अब यो हाम्रो फर्स्ट ग्रेड अब फर्स्ट स्टेप भइरहेको छ होइन अब फ्युचरमा अब हजुरहरूको अब जस्तै अब मेरो नभई अब मेरो जसको जति क्यापेसिटी छ त्यसले त्यति गर्छ होइन मेरो बच्चा नभए पनि अब यो मिडियम अन्तर्गत चाहिँ फलानु बच्चाहरू चाहिँ यहाँनिर गयो अरे अब यहाँनिर यस्तो पर्फर्मेन्स गऱ्यो अरे ताकि त्यसले यो पर्फेक्ट एकाडेमीबाट गएको स्टुडेन्टले चाहिँ राम्रो पर्फर्मेन्स सो गऱ्यो अरे भन्दाखेरि पनि अझ हामीले हेर्दाखेरि पनि राम्रो हुन्छ होइन अझ तपाईँहरूको यो अझै राम्रो राम्रो कन्सेप्ट लिएर आउनुहोस् होइन राम्रो राम्रो अपर्च्युनिटी यहाँभन्दा पछि हाम्रोभन्दा पछि आउनेले बच्चाहरूले पनि सिक्न पाओस् होइन त्यही छ त्यही हो हाम्रो कुरो त